हेलो फ्युचर इन्जिनियर डाक्टरहरू स्वागत छ तपाईहरुलाई युथिङ क्रेजीमा। सो आज चाहिँ वेब अप्टिक्स है र है वेब अप्टिक्सको क्लास 12 को यो क्लास 12 को लागि हो फिजिक्स। ओके, सो वेब अप्टिक्सको एउटा च्याप्टर जुन कि चाहिँ पोलराइजेसन है, वान अफ द सिम्पल च्याप्टर छ है। एकदम वेब अप्टिक्स पोर्सनै सिम्पल छ। हुन त 15 मार्क को यहाँबाट सोध्ने गरेको छ। लगभग 8 वटा टपिक छ र 8 वटा भिडियो आउँछ। डोन्ट वरी, चाँडो भन्दा चाँडो भिडियो आउँछ र आई होप तपाईहरुले यो क्वेशनहरु गर्नुहुन्छ भने धेरै नै आइडिया डेभलप हुनेछ र तपाईहरुले क्वेशनलाई डिल गरेर पछि आउनु सक्नुहुन्छ है। सो ल 15 मार्क को छ, यति कुरा मैले भनेपछि र यो च्याप्टरबाट केस हुन्छ, अलिकति एमसीक्यू पनि आउने छ। यो सबै कुरा भन्ने नै छु। सो तपाईहरुलाई यो भन्दा अगाडि थाहा हुनुपर्छ, तपाईहरुले युथिङ क्रेजी हेर्दै हुनुहुन्छ जुन कि इन्जिनियरिङ र मेडिकलको वान अफ द ब्युटिफुल प्लेटफर्म छ। सस्तो सुस्तो नेपालकै सबभन्दा बेस्ट प्लेटफर्म। ओके ल, सो अब यो भन्दै प्रचार प्रसार बन्द गरौँ, अब स्टार्ट गरौँ कहानी। सो पोलराइजेसन आज हामीले गर्नेछौँ र एकदम छोटो च्याप्टर छ, एकदम छोटो च्याप्टर है, एकदम मिठो तरिकाले म फिनिस गरिदिन्छु ल हेर। सो एमसीक्यू को लागि कहाँ जाने दाइ? सो एमसीक्यू को लागि केही हैन, तपाईले एमसीक्यू युथिङ क्रेजी पोलराइजेसन सर्च गर्नुहोस्। नियरली नबेसी पनि मैले लगभग पुरै च्याप्टरैको एमसीक्यू गराइदिएको छु। जति अहिलेसम्म छ एमसीक्यू सबै गराइसकेको छु। सो गएर यही च्यानलमा तपाईले हेर्न सक्नुहुन्छ जुन कि मैले इन्ट्रान्सको लागि बनाएको थिएँ है। अब यहाँ हेर कुरा गरौँ सर्ट क्वेशन एन्सरहरुको। सो योबाट बेसिकली सर्ट क्वेशन एन्सर सोध्छ 2 मार्क्स को सोध्न सक्ने चान्सेस छ योबाट है। वन न्युमेरिकलहरु सोध्ने चान्सेस छ 3 मार्क को है। यो भन्दा बढी के सोध्ला र हैन। सो ले हेरौँ है। सो फर्स्टमा एउटा क्वेशन जुन कि सबभन्दा मोस्ट रिपिटेड क्वेशनको लिस्टमा पर्छ। मोस्ट रिपिटेड, आई रिपिट, मोस्ट रिपिटेड क्वेशन है। 77 सेट डी, 76 सेट सी, 74 सेट बी, 76 जीआई हैन, बी सेट बी 75 अझै पनि सोधेको होला हैन। के छ क्वेशन? क्यान साउन्ड वेभ बी पोलराइज्ड? साउन्ड वेभ पोलराइज हुन सक्छ त? एक्सप्लेन। बहुत सिम्पल छ। त्यसैगरी अर्को मोस्ट रिपिटेड क्वेशन 78 मा सेट सी मा, 72 को सेट ई मा, 69 को सेट ए मा, 66 67। सो के छ? इज पोलराइजेसन पोसिबल फर लंगिट्युडनल वेव्स? लंगिट्युडनल वेव्स को लागि पोलराइजेसन पोसिबल छ त? बहुत इम्पोर्टेन्ट क्वेशन, एकदम इम्पोर्टेन्ट क्वेशन। मैले क्लासमा पनि सिकाइदिएको छु यो च्याप्टर है, मैले पढाएको थिएँ च्याप्टर ल। सो व्हाट इज पोलराइजिङ एंगल? ब्युटिफुल एन्ड क्वेशन एन्ड ब्युटिफुल आन्सर हुन्छ, यसको छोटो आन्सर हुन्छ। डज इट डिपेन्ड्स अन द वेभलेन्थ अफ द लाइट युज्ड? वेभलेन्थ माथि डिपेन्ड पर्छ त? हेर कतिचोटि सोधेको छ। 75 जीआई, 74 सेट ए, 73 सप्लिमेन्टरी, 70 को डी सेट, 68 75 72 71 कतिचोटि सोधेको छ ल हेर त, छ कि छैन? सो त्यही भएर मोस्ट इम्पोर्टेन्ट क्वेशनहरु छ है। यी 3वटा क्वेशनले नै आधा च्याप्टर कभर भइसक्यो ल हेर। आधा च्याप्टर कभर यी 3वटा क्वेशनले भइसक्यो। दिमागमा राखिहाल, छोटो छोटो आन्सर छ, डोन्ट वरी है। आएन भने सोध्न पाइयो। कहाँ सोध्न पाइयो दाइ? है तपाईले 9891784461 यो नम्बर तपाईहरुलाई जहिले राख्नुस् जबसम्म तपाईको इन्ट्रान्स सिद्दैन तबसम्म यो नम्बरलाई अलिकति डिटेलमा तपाईको मोबाइलमा सेभ गरेर राख्नुस्, ठीक छ? ओके, यहाँबाट हेर्नुस् डिफरेन्स बिट्विन अनपोलराइज्ड अन युएन है, अनपोलराइज्ड एन्ड पोलराइज्ड लाइट। डिफरेन्स पोलराइज्ड र अनपोलराइज्ड को डिफरेन्स बिट्विन तपाईलाई लेख्नु छ र यही डिफरेन्स बिट्विनको भित्र तपाईले डेफिनेसन, यसको सिम्बल, यसको युजेस हैन, सबै कुरा लेख्नु पर्ने हुन्छ है। युजेस भन्दा सिम्बलहरु लेख्नु पर्ने हुन्छ, ठीक छ? र डेफिनेसन, र तपाईले डेफिनेसन पनि सोध्न सक्छ। व्हाट इज अनपोलराइज्ड लाइट, व्हाट इज पोलराइज्ड लाइट भनेर डेफिनेसन पनि सोध्न सक्छ। सबै कुरा यसकै भित्र आउँछ। ओके ल, यसको रिप्रेजेन्टेसन पनि। ओके ल, अब अर्को क्वेशन, इज देयर एनी डिफरेन्स बिट्विन एनालाइजर एन्ड पोलराइजर? जुन हुन्छ नि एनालाइजर र पोलराइजर हो, यो पोलराइजर भयो, एनालाइजर भयो, सेकेन्ड वाला एनालाइजर हुन्छ हैन हो। यसको बिचमा डिफरेन्स बिट्विन के हो? के हो त एनालाइजर, के हो त पोलराइजर है? यसको बिचमा भिन्नता के हो? हुन त सेम कुरा हो तर भिन्नता के हो यो भनेको छ है। सो वान अफ द ब्युटिफुल क्वेशन्स हो। सो लाइट वेभ क्यान बी पोलराइज्ड, व्हाट अबाउट साउन्ड वेभ? लाइट वेभ त पोलराइज्ड हुन्छ, तिमीलाई थाहा छ हैन, पोलराइजर युज गरेर। तर साउन्ड वेभ हुन्छ कि हुँदैन भनेर क्वेशन सोधेको छ है। यसको बारेमा तिमीले छोटो र मिठो क्वेशन हेर्नु, मतलब मुखबाट निस्किरहेछ टाक टाक फात फात एन्सर निस्किरहेछ। तर यहाँ टाइम लाग्छ, त्यही भएर मैले बोलेको छैन। इन विच मिडियम इज द एंगल अफ पोलराइजेसन ग्रेटर? कुन मिडियममा चाहिँ पोलराइजिङ एंगल ग्रेटर हुन्छ है? थीटा पी, ठीक छ? सो रियर कि डेन्सर है, ठीक छ? यो तपाईले निकाल्नु भन्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। आएन भने सोध्न पाइयो वा गुगल देवता त छँदैछ तपाईहरुको साथमा। र एउटा लङ क्वेशन एन्सर है, 3 मार्कमा तपाईलाई डेरिभेसन टाइपको 3 मार्कमा सोध्न सक्छ। स्ट्रेट्स एन्ड प्रुफ ब्रिस्टर्स ल, एउटै मात्र प्रुफ छ त्यो च्याप्टरमा है, एउटै मात्र प्रुफ छ ब्रिस्टर्स ल, वान अफ द मोस्ट इम्पोर्टेन्ट फ्रम हियर है।
एउटा मात्र छ ब्रिस्टल र ब्रिस्टल भनेको यही हो ठीक छ यही हो ब्रिस्टल र यो दुईटा फर्मुला मिलेर ब्रिस्टल्स ल भन्ने हो ओके अनि यो च्याप्टरको मेन फर्मुला भनेको यही दुईटा हो याद राख यो च्याप्टरमा फर्मुलै छैन यार यो च्याप्टरमा फर्मुलै छैन हेर जम्मा दुईटा फर्मुला म्यु इक्वल टु tan थीटा p है र थीटा p प्लस r इक्वल्स टु 90 डिग्री यही दुईटा फर्मुला र यही दुईटा फर्मुला युज गरेर र तिमीलाई यो क्लास 11 को जुन रिलेसन छ तिमीलाई थाहा नै होला म्यु को फर्मुला sin i / r पनि हुन सक्छ म्यु को फर्मुला c / v पनि हुन सक्छ म्यु को फर्मुला i / sin c पनि हुन सक्छ है sin c यो के हो c भनेको क्रिटिकल एंगल के ठीक छ ल है यो चाहिँ भेलोसिटी अफ लाइट है ठीक छ ल सो यो जुन पनि रिलेसन युज गरे हेर यो तीनवटा रिलेसनबाट हेर कुनै पनि फर्मुला युज गर्ने र यो म्यु को भ्यालु निकाल्नको लागि कुनै पनि जुन युज हुन्छ त्यो युज गर्ने हुन त मैले क्लासमा बताइदिएकै छु है तर पनि यो फर्मुला जतिखेर पनि युज हुन सक्छ आई होप तपाईहरुले यो फर्मुलाहरुलाई कपी गर्नुहुन्छ मजाले है सो यो फर्मुला तपाईले जतिखेर पनि काम आउँछ र यो च्याप्टर पढ्दै हुनुहुन्छ भने यो फर्मुला त तपाईले जान्नै पर्ने हुन्छ यति मात्र फर्मुला हो जम्मा दुईटा फर्मुला छ इन दिस च्याप्टर अरु केही नै छैन बात खत्म फिनिश्ड आई यो दुईटा फर्मुला युज गर्न के ठुलो कुरा हो केही ठुलो कुरा हो कहिले हेर न कहिले यो दिएको हुन्छ र तिमीलाई म्यु निकाल्न भन्छ कहिले यो दिएको हुन्छ तिमीलाई r निकाल्न भन्छ हैन कुरा बुझिरहेको छु बुझ्यौ भेरी नाइस अब कहिले कहिले तिमीलाई के दिन सक्छ क्रिटिकल एंगल दिन सक्छ त क्रिटिकल एंगल दिन्छ भने यो फर्मुला युज गर्नु पर्यो म्यु निकाल्नको लागि त म्यु को भ्यालु आयो त्यसपछि थीटा p को भ्यालु निस्किन्छ है दाइ बुझेन बुझ्नु पनि पर्दैन एकदम सिम्पल छ न्युमेरिकल गएर हेर न अब यो चारवटा न्युमेरिकल राखेको छु यो चारवटा कम से कम प्र्याक्टिस गरेर जानु होला 4-5 वटा छ है सम न्युमेरिकल चाहिँ यहाँ आएर द पोलराइजिङ एंगल अफ द मिडियम इज पोलराइजिङ एंगल कति दिएको छ 60 डिग्री है क्याल्कुलेट द भेलोसिटी अफ द लाइट द भेलोसिटी अफ लाइट भनेको यो भेलोसिटी त यो है यो क्याल्कुलेट गर्नको लागि पहिला त म्यु क्याल्कुलेट गर्ने त म्यु इक्वल टु कुन रिलेसन म्यु इक्वल्स टु c/v त यो निकाल्नु छ त यसको भ्यालु तिमीलाई थाहा नै छ यसको भ्यालु पनि थाहा नै छ किनकि 60 यो रिलेसन युज गरेर हैन तिम्रो म्यु को भ्यालु आउँछ त म्यु को थाहा नै छ c को थाहा नै छ त v निकाल्न कुन ठुलो कुरा हो हैन सो यसरी निस्किन्छ सो आयो तपाईले गर्नुहुन्छ होला अर्को क्वेशन के छ अ बीम अफ अ लाइट इज इन्सिडेन्ट एट अ पोलराइजिङ एंगल अफ अ पिस अफ द ट्रान्सपेरेन्ट मटेरियल्स अफ द रिफ्लेक्टिभ इन्डेक्स अब हेर रिफ्लेक्टिभ इन्डेक्स म्यु को भ्यालु दिएको छ व्हाट इज द एंगल अफ रिफ्लेक्सन r निकाल भनेर भनिरहेको छ सिम्पल छ क्वेशनहरु त क्रिटिकल एंगल हेर c दिएको छ हैन अफ द c कति छ 45 छ भनेपछि म्यु इक्वल टु 1/sin c हुन्छ त sin म्यु को भ्यालु आयो म्यु को भ्यालु आएपछि पोलराइजिङ एंगल को भ्यालु निकाल्न के ठुलो कुरा हो हैन प्र्याक्टिस गर आएन भने सोध न हुन त अब भन्छु भने म गराइ पनि दिन्छु हैन क्लासतिर महारिभिजनतिर ओके क्याल्कुलेट द पोलराइजिङ एंगल अफ द लाइट ट्राभलिङ फ्रम वाटर हेर वाटर को रिफ्लेक्टिभ इन्डेक्स दिएको छ फेरि ग्लास को पनि दिएको छ अब यो दुईटा युज गरेर तिमीले मेन रिफ्लेक्टिभ इन्डेक्स निकाल्न सक्छौ हैन ग्लास विथ रेस्पेक्ट टु वाटर हैन यो निकाल्न सक्छौ सरी वाटर विथ रेस्पेक्ट टु ग्लास निकाल्न सक्छौ त्यसपछि तिम्रो म्यु आएपछि तिमीलाई के निकाल्नु छ पोलराइजिङ एंगल निकाल्नु छ थीटा p निकाल्नु छ त बात खतम निकाल्न सकिन्छ कुन फर्मुला युज गर्ने माथिकै फर्मुला युज गर्ने अरु एक्स्ट्रा फर्मुलै छैन के बस तिमीलाई यही हेर सुन मेरो कुरा सुन च्याप्टर फिनिश भइसक्यो तिमीले यति पढ्छौ भने नि तिम्रो यो च्याप्टरबाट अरु एक्स्ट्रा केही पढ्नु पर्दैन ओके आर यु गेटिङ मी है केही एक्स्ट्रा पढ्नु पर्दैन हो बरु एउटा फिगर छ है म तिमीलाई यो फिगर अहिले तुरुन्त यहाँ राखेको छु माथि साइडमा हेर त हो यो फिगर रिलेटेड पनि केही कुराहरु सोध्न सक्छ नामहरु भयो यसको कहानीहरु भयो यसको थ्योरमहरु भयो केही न केही एक्स्ट्रा सोध्न सक्छ मैले माथि राखेको छु हेर फिगर है अरु केही सोध्दैन सो यति नै यो फर्मुला ल हेर यति फर्मुला हो यसलाई नै युज गरेर कुनै पनि न्युमेरिकल सल्भ हुन्छ यही दुईटा मेन रिलेसन हो है यो दुईटा दिमाग लगाएर युज गर्ने हो यही दुईटाको भित्र खेल्ने हो यो भन्दा एक्स्ट्रा केही छैन सो भेट्ने छौ नेक्स्ट पार्टमा है यो च्याप्टरहरुको वेभ एन्ड अप्टिक्स हो हैन वेभ एन्ड अप्टिक्स को नेक्स्ट च्याप्टरमा भेट्ने छौ अहिलेको लागि बाइ बाइ र पढ्दै गर्नु होला अल द बेस्ट यु थिंक इज अलवेज विथ यु गाइज